Pumata Films present. दर्पण नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ म रवि मगरको नमस्कार केएस राख्दछु र तपाईँहरूको लागि अर्को गजल. यो गजल रहेको छ छाया चामलिङ खुट्टा. हाम्रो कुराकानीमा मिठो रस थियो, हाम्रो कुराकानीमा मिठो रस थियो, यहाँ किन कुनी हाम्रै बहस थियो. भावना पछिको यथार्थ त्यो भेटमा, भावना पछिको यथार्थ त्यो भेटमा, सँगै यात्रामा साथ दिने मिलवास थियो, यहाँ किन कुनी हाम्रै बहस थियो. हाम्रो भेट नयाँ भए पनि परिचय पुरानै, हाम्रो भेट नयाँ भए पनि परिचय पुरानै, मुख मन्द थिए तर मन खसखस थियो, त्यहाँ किन कुनी हाम्रै बहस थियो. समयले भेट गरायो खुब धेरै रमाए, समयले भेट गरायो खुब धेरै रमाए, तर मेरो जिन्दगी नै धस नहस थियो, त्यहाँ किन कुनी हाम्रै बहस थियो. हाम्रो कुराकानीमा मिठो रस थियो. तपाईँहरूले पनि दर्पण नेपाललाई माया गरिदिनुहोला, लाइक गरिदिनुहोला, यही नै आग्रह गर्दछु. हजुर तपाईँको लागि यो गजल रहेको छ प्रकाश पुष्पक राई पुमाज्यूको. दराजभित्रका बस्तीहरूबाट यो गजल एकदमै काफी काव्याको गजल रहेको छ. दामको कपास चिएर मात्र नजाऊ, दामको कपास चिएर मात्र नजाऊ, मामको उपवास लिएर मात्र नजाऊ, दामको कपास चिएर मात्र नजाऊ, मामको उपवास लिएर मात्र नजाऊ, दुनियाँको सामु सत्य वकालत गर्नु छ, दुनियाँको सामु सत्य वकालत गर्नु छ, दुनियाँको सामु सत्य वकालत गर्नु छ, नामको आभास जिएर मात्र नजाऊ, नामको उपवास दिएर मात्र नजाऊ. हरेक दिन जीवनका पात्रहरू धेरै लेख्यौँ, हरेक दिन जीवनका पात्रहरू धेरै लेख्यौँ, खामको सत्यानाश खिएर मात्र नजाऊ, मामको उपवास लिएर मात्र नजाऊ. चितामा जलाउन मेरो पालो कुरिँदैछ, चितामा जलाउन मेरो पालो कुरिँदैछ, लामको लास लस्किएर मात्र नजाऊ, मामको उपवास लिएर मात्र नजाऊ. म नआए पनि उज्यालो भई चम्किनु तिमी, म नआए पनि उज्यालो भई चम्किनु तिमी, धामको प्रकाश दिएर मात्र नजाऊ, मामको उपवास लिएर मात्र नजाऊ, धामको कपास सिएर मात्र नजाऊ. धन्यवाद.